वनपथरी बहुमुखी क्याम्पस र सिंहवासिनी मावि सञ्चालनका लागि आर्थिक सहयोग समेत गरेका छन्। बाराको बारागढी गाउँपालिकामा लामखुट्टे मार्ने औषधि छर्कने कार्य तीव्र रूपमा भइरहेको छ। केही दिन अघिसम्म मुलुकमै संक्रमणको रूपमा फैलिएको डेंगु रोग नियन्त्रणका निम्ति गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तथा सम्पूर्ण घरमा कीटनाशक औषधि छर्कने निर्णय गरेको थियो। दुई चरणमा गर्ने कार्यक्रम अन्तर्गत पहिलो चरणको कार्यक्रम जनचेतनामूलक कार्यक्रम सम्पन्न गरी दोस्रो चरणको कार्यक्रम अन्तर्गत गाउँपालिकाका सम्पूर्ण घरधुरीमा लामखुट्टे मार्ने कीटनाशक औषधि छर्कने कार्य भइरहेको छ। पहिलो को कार्यक्रम अन्तर्गत घर आँगन तथा छरछिमेक सरसफाई गर्नुपर्ने, सफा पानी जम्मा हुन नदिने कुराहरूको जानकारी गराइएको थियो। दोस्रो चरणको कार्यक्रम कीटनाशक औषधि यही कार्तिक 18 देखि छर्कने कार्य सुरु भएको हो। करिब एक महिनासम्म सञ्चालन हुने कीटनाशक औषधि छर्कने कार्यमा सुपरभाइजर 6 जना, आईडी 2 जना तथा स्प्रे मैन 30 जना गरी 38 जना जनशक्ति परिचालन गरिएको छ। गाउँपालिका अन्तर्गत रहेको 6 वटा ओडाहरूमा विभाजित भई कर्मचारीहरूले कीटनाशक औषधि छर्कने कार्य गरिरहेका छन्। गाउँपालिकाका स्वास्थ्य तथा सामाजिक विकास अधिकृत ओम प्रकाश चौधरीका अनुसार यो अभियान 10 लाखको लागतमा सञ्चालन गरिएको हो। धवलागिरीको पहिलो विद्युतीय सञ्चार माध्यम धवलागिरी एफएमको 16 वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाइएको छ। एफएमले 15 वार्षिक उत्सव त्रिदिवसीय कार्यक्रमका साथ मनाएको हो। एफएमले वार्षिक उत्सवको अवसरमा ट्यालेन्ट अफ धवलागिरीका विजेतालाई पुरस्कार वितरण गरेको छ। कार्यक्रममा ट्यालेन्ट अफ धवलागिरीका विजेता, मैत्रीपूर्ण फुटसल प्रतियोगिताका विजेता र उपविजेता बनेका समूहलाई नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरेको हो। कार्यक्रममा बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले स्वतन्त्र र निष्पक्ष पत्रकारिताको आवश्यकता औल्याए। कार्यक्रममा बागलुङका मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि डोटीको आदर्श गाउँपालिका 2 को वडा अध्यक्ष पदका लागि 4 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। नेकपाका तर्फबाट रामबहादुर बोहरा, नेपाली कङ्ग्रेसका तर्फबाट महादेव साउद, राप्रपाका काशीराम ओझा र स्वतन्त्र उम्मेद्वार भूमिसिंह खड्काको मनोनयन परेको मुख्य निर्वाचन अधिकृत विदुर काफ्ले बताए। 2,459 मतदाता रहेको 100 वडामा 3 वटा मतदान स्थल रहेको अधिकृत काफ्ले बताए। कुल मतदाता मध्ये 1,043 पुरुष र 1,416 जना महिला रहेका छन्। यसअघि तत्कालीन नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष प्रेम बोहराको सडक दुर्घटनामा परि मृत्यु भएपछि रिक्त रहेको ठाउँमा उपनिर्वाचन हुन लागेको हो। जुनियर जेसी सिटहरीले सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छ। लैङ्गिक समानताको विषयमा अन्तर्क्रिया गर्दै जुनियर जेसिसले सप्ताह कार्यक्रमको आयोजना गरेको हो। संविधानले लैङ्गिक समानताको अधिकार सुनिश्चित गरेको भए